नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले आलु र हरियो कोसा मटरको अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनका लागि सामग्री चाहिँ उसिनेको आलु, हरियो मटर, प्याज, धनियाँ पत्ता, कागती चाहिन्छ। हजुरहरूले किचनै भएको सामग्रीबाट तयार गर्न सक्नुहुन्छ। धेरै सामान पनि चाहिँदैन बनाउनको लागि। अब मैले उसिनेको आलु लिएको छु, 3-4 वटा लिएको छु। त्यस पछाडि हरियो कोसा मटर छोडाएर लिएको छु थोरै। हजुरहरूले आफ्नो आवश्यकता अनुसार आलु र मटर लिन सक्नुहुन्छ। नुन स्वाद अनुसार, कश्मिरी धुलो खोर्सानी लिएको छु 1 चम्चा। यो चाहिँ भुटेर पिसेको आलसको धुलो लिएको छु मैले 2 चम्चा। त्यस मसिनो गरेर काटेको प्याज एउटा, कागती निचोरेर लिएको छु एउटा। अमिलो कति खानुहुन्छ त्यही अनुसार लगाउनु होला। मजाले मिक्स गर्नुपर्छ अचारलाई। अब पानी थोरै राख्दै मिक्स गर्नुपर्छ। आलु मटरको अचार चाहिँ लतबद नै मिठो हुन्छ सुक्खा भन्दा। अब तेल तताउनलाई मैले बसाइसकेको छु प्यान। तोरीको तेल लगाएको छु थोरै 2-3 चम्चा। त्यस पछाडि मेथी 1 चम्चा। मेथी दाना पुर्याउनुपर्छ कालो कालो हुने गरी। त्यसरी हरियो खोर्सानी लगाएको छु मैले चाहिँ 3 ढेडी 3टा। हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार लगाउन सक्नुहुन्छ। बेसार 1 चम्चा। अघि बनाएको अचारमा चाहिँ ज्वाइँ पारेर झान्नुपर्छ। ल हेर्नुहोस् त, अब मजाले मिक्स गर्नुपर्छ। पानी राख्दै गर्नुपर्छ। हजुरलाई कतिको लतबन मनपर्छ त्यही अनुसार नै बनाउन सक्नुहुन्छ। अब हरियो मसिनो गरेर काटेको धनियाँको पात राख्दा त झनै मिठो हुन्छ आलु मटरको अचार, मिक्स अचार। खाना, चिउरा, रोटी जेसँग पनि आफूलाई मनपर्छ खान सक्नुहुन्छ। अब हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँदैछु। कस्तो मिठो राम्रो भयो हेर्नुहोस् त खानको लागि। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।